केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। अन्त्येष्टि कार्यको सूचना। बरबोट पाब्रिङटार निम्बोङ निवासी मिङमा शेर्पाको गत 20 सेप्टेम्बर 2020 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 11 अक्टोबर 2020 आइतबारको दिन निज वासस्थान बरबोट पाब्रिङटार निम्बोङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र, छरछिमेक एवं सम्पूर्ण शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत सोनी शेर्पा पिता, रूपा राई पत्नी, वाङ्गेल शेर्पा छोरा एवं सम्पूर्ण शोकाकुल परिवार। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। 3 BHK अनि 4 BHK फ्ल्याटको लागि सम्पर्क गर्नुहोस् कस्मोस भ्याली, BSF रोड नियर सालुगडा गुम्बा। टेक हिल कल सेन्टर कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आर्समिन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। हाइवे 10 अन्तर्गत 20 माइल र गेल खोला बीच मालवाहक वाहन बन्यो दुर्घटनाग्रस्त। दुर्घटनामा परेका चालकको शव गरियो उद्धार। हाइवे 10 अन्तर्गत 20 माइल नजिक हनुमान मन्दिरमा चोरी भएको घटना प्रकाशमा। राज्यका पर्यटन मन्त्री गौतम देवले गरे मङ्पुको भ्रमण। रविन्द्रनाथ सङ्ग्रहालयको जीर्णोद्धारको कार्य चाँडै पूरा हुने। भाजपाले पहाडका जनतासँग भावनात्मक खेलवाड गरिरहेको जिल्ला टिएमसी प्रवक्ता एनबी खवासको आरोप। 35 नम्बर समष्टिमा गोजोमोमुको जनसम्पर्क अभियान सम्पन्न। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको कालेबुङ युनिटको गठन। अनि चन्द्रमाया उच्चतर विद्यालयकी विद्यार्थी दिव्या शर्माले नेसनल ताइक्वान्डो भर्चुअल प्रतियोगितामा हासिल गरिन् काँस्य पदक। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 29 माइल अनि गेलखोला बीच सिलिगुडीदेखि सिक्किमतर्फ गइरहेको कन्टेनर वाहन SK01D 2336 दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। रियाङ पुलिसले दिएको जानकारी अनुसार बिहीबार बिहान पख नै उक्त वाहन दुर्घटनामा परेको हो। दुर्घटना हुँदा वाहनसितै चालक पनि टिस्टा नदीमा डुबेको थियो। पुलिसले बिहीबार टिस्टा रङ्गित रेस्क्यु सेन्टर अनि क्रेनको सहयोगमा अबेर रातिसम्म उद्धार कार्य चलाए तापनि वाहन निकाल्न असफल बनेको थियो। शुक्रबार बिहानैदेखि फेरि उद्धार कार्य सुरु गरिएपछि दिउँसो 2 बजी वाहनलाई नदीदेखि केही बाहिर निकाल्न सके तापनि पूर्ण रूपमा वाहन सडकमा निकाल्न भने सकिएन। वाहनभित्रबाट उद्धार टोलीले एउटा शव बरामद गरिएको छ, जुन शव चालककै रहेको अनुमान लगाइएको छ। चालकको शव भेटाए तापनि चालकको परिचय भने हालसम्म पत्तो लाग्न सकेको छैन। बताइए अनुसार उक्त चालक नेपाल निवासी रहेको र तिनले अन्य ठाउँहरूबाट वाहन सिलिगुडीसम्म ल्याउने कार्य गर्थे। हाइवे 10 मा उक्त चालकले पहिलोचोटि उक्त वाहनमा चामल लोड लिएर सिक्किमतर्फ गइरहेको अन्य चालकहरूको भनाइरहेको जानकारी प्राप्त भएको छ। पुलिसले वाहन मालिकसित पनि सम्पर्क गरिसकेको अनि वाहन सिलिगुडी निवासी सन्तोष भाइजीको रहेको बताइएको छ। मालिकलाई पनि चालकको परिचय थाहा नभएको बताइएको छ। अर्कोतिर दुर्घटना कसरी भयो भन्ने कुरा पनि हालसम्म पुलिसले बताउन सकेको छैन। बिहीबारदेखि नै रेस्क्यु कार्य गरिए बापत आज 4 वटा रिकभरी भेन अनि सेन्टरका राफ्टिङ टोलीको सहयोगमा उद्धार कार्य चलाइएको थियो। एकातिर हाइवे बन्द गरेर उद्धार कार्य गर्दा हाइवेमा दुवैतर्फ वाहनहरूको जाम अनि टिस्टा नदीको बढ्दो जलस्तरको कारण शुक्रबार वाहन बाहिर निकाल्न सकिएन। वाहन शनिबार मात्र निकालिने बताइएको छ। भनिन्छ सबैभन्दा सुरक्षित स्थान भनेको नै मन्दिर हो।
तर मन्दिरहरू पनि अब चोर डकैतीदेखि सुरक्षित रहन नसकेको घटना अघि आएको छ। हाइवे 10 अन्तर्गत 20 माइल नजिक अवस्थित हनुमान मन्दिरमा चोरी काण्ड भएको छ। गत राति 2 जना अज्ञात युवाहरूले मन्दिरको ताला तोडेर मन्दिरभित्र सुरक्षित राखिएको पैसा रुपियाँहरू चोरेर चम्पट कसेका छन्। मन्दिरका पण्डित गोविन्दले दिएको जानकारी अनुसार राति 2:20 तिर उक्त चोरी काण्ड भएको हो। आफ्नो दैनिक कार्य अनुरूप बिहानै उठेर मन्दिरको सफाई अनि पूजापाठको निम्ति जाँदा मन्दिरको गेटको ताला तोडिएको अनि मन्दिरभित्र रहेको दानपेटीहरू भत्काएर पैसा रुपियाँ सबै चोरेर लगेको देखेपछि आफू चकित बनेको जनाएका छन्। उनले तुरन्तै मन्दिरमा जडान गरिएको सीसीटीभीको फुटेज हेर्दा 2 जना अज्ञात केटाहरूले चोरी गरेको देखेपछि मन्दिर कमिटीलाई खबर गरिएको जनाएका छन्। सीसीटीभी फुटेज अनुसार चोरी कार्यमा संलग्न 2 केटाहरू सानै उमेरको रहेको अनुमान लगाइएको छ। उक्त काण्डपछि स्थानीय क्षेत्रमा सनसनी नै मचिएको छ। हनुमान मन्दिर संरक्षण समितिका सभापति सचिन छेत्रीसित यसबारे जान्न चाहँदा उनले मन्दिरबाट लगभग 1.5 लाख रुपियाँ चोरी भएको बताएका छन्। 1 वर्षभरि मन्दिरमा संग्रह भएको रकम दानपेटीबाट निकालेर चोरले चम्पट कसेको जनाएका छन्। छेत्रीले भने 1 वर्षभरि मन्दिरमा संग्रह भएको रकम जो हनुमान जयन्तीकै दिन दानपेटीबाट निकालिने गरिन्छ अनि मन्दिर निर्माणकै निम्ति खर्च गरिने गरिन्छ। तर यो वर्ष भने कोरोना महामारीको कारण हनुमान जयन्ती भव्य कार्यक्रमको साथ गर्न पाइएन, त्यसैले दानपेटीबाट कुनै दक्षिणाहरू निकालिएको थिएन, जुन रकम अघिको वर्षको अनुमान अनुसार 1 देखि 1.5 लाख रुपियाँ रहेको थियो। ती सबै रुपियाँ नै चोरी भएको छेत्रीले जानकारी दिएका छन्। छेत्रीले जनाएअनुसार यसभन्दा अघि पनि मन्दिरमा यसरी चोरी काण्ड हुँदै आएको हो। सुरक्षाको निम्ति कमिटीद्वारा सीसी क्यामेरा जडान गरिएको थियो, जसको फलस्वरूप यसपल्ट भने चोरी काण्डमा संलग्न आरोपीहरूको तस्विर कैद गरिएको छ। पुलिस प्रशासनलाई चोरी काण्डबारे जनाएर प्राथमिकी दर्ता गरिएको छ। रियाङ थानाका पुलिस घटनास्थलमा पुगेर जायजा लिने कार्य पनि गरिएको छ। मन्दिर अनि क्षेत्रको सुरक्षाको निम्ति पुलिसले चाँडोभन्दा चाँडो कडा पहल चाली फरार आरोपीहरूलाई पक्राउ गरी सजाय दिनुपर्ने मन्दिर कमिटीको माग रहेको छ। राज्यका पर्यटन मन्त्री गौतम देवले आज मङ्पुको भ्रमण गरी रविन्द्र भवनको पुनर्निर्माण कार्यको निरीक्षण गरेका छन्। राज्यका पर्यटन मन्त्री गौतम देवले आज मङ्पुको रविन्द्र भवनमा परिभ्रमण गरेका छन्। राज्य सरकारद्वारा मङ्पुको रविन्द्र भवन गेस्ट हाउस निर्माण भइरहेको र यो कार्य चाँडै पुरा हुने बताउँदै मङ्पुको रविन्द्र भवनमा पहिला नै विद्युत जडान गरिने कुरा भए तापनि सम्बन्धित विभागबाट अहिलेसम्म पहल नभएकोमा दुःख प्रकट गर्दै रविन्द्रनाथ सङ्ग्रहालयमा बिजुली बत्तीको व्यवस्था झट्ट गरिने उनले थप बताएका छन्। मन्त्रीले मङ्पु सिन्कोना बगानको 15वटा होमस्टे सञ्चालन भइरहेको थाहा लागेपछि यस होमस्टेहरू सरकारी पञ्जीकृतको निम्ति जिल्लापाल समक्ष बात गरिसकिएको कुरा जनाउँदै अहिलेसम्म सिन्कोना बगानको होमस्टे मालिकहरूलाई ग्राम पञ्चायतबाट ट्रेड लाइसेन्स नदिएको विषयमा मङ्पु होमस्टेका मालिकहरूले मन्त्री समक्ष कुरा गर्दा यस विषयमा पनि सरकारको सम्बन्धित विभागसँग कुरा भइसकेको र चाँडै पहल हुने कुरा उनले जानकारी गराएका छन्। दार्जिलिङबाट मङ्पु आइरहेका पर्यटन मन्त्री गौतम देवले आज यहाँको 1986 सालको गोर्खाल्यान्ड आन्दोलनको अवधि भत्किएको सिरेल बङ्गलोको पनि भ्रमण गर्दै मन्त्रीले यस भवनलाई पनि बनाउने योजना सरकारले गरिरहेको कुरा जनाएका छन्। मङ्पु में हमारा जो रविन्द्रनाथ ठाकुर का जो म्यूजियम था, वो म्यूजियम पहले अंग्रेजी में बहुत बुरा हालत में था। से मैडम ने जब हम नॉर्थ बंगाल डेवलपमेंट डिपार्टमेंट में था उस टाइम बहुत बार हम लोग आया, इसको रिनोवेशन हुआ, थोड़ा थोड़ा काम बाकी है वो हम जाके बोलेंगे। और अप्रोच रोड थोड़ा ठीक करने पड़ेगा, बारिश में बहुत डैमेज हो गया, वो 600 मीटर करीब उसको बनाने पड़ेगा। इधर में नॉर्थ बंगाल डेवलपमेंट डिपार्टमेंट फंडिंग कर रहा है, तो एक गेस्ट हाउस बन रहा है, बढ़िया गेस्ट हाउस, स्वीट रूम, डॉर्मिटरीज, कॉन्फ्रेंस रूम, डाइनिंग सारे बन रहा है। अच्छा, बीच में और भी 2 डॉर्मिटरी, उधर में ऑफिस भी बनाने पड़ेगा। और इधर में जो कम्युनिटी हॉल था जहाँ पे रविंद्र जयंती और बहुत सारे कल्चरल प्रोग्राम भी होते थे, तो वो बहुत डिलापिटेटेड कंडीशन में था।
अभी वो थोड़ा रिनोवेशन हो रहा है। हम देख के कोविड के बारे में का थोड़ा स्लो हो रहा है। हम डीएम दार्जिलिंग से बात करेंगे जाके कल, वो थोड़ा एक्सपीडाइट कर रहा है। और इलेक्ट्रिसिटी नहीं है, रिनोवेशन का टाइम में इलेक्ट्रिसिटी कट हो गया, लेकिन इलेक्ट्रिसिटी हम इसके पहले 2-3 दफ़े रेस्टोर किया था, फिर इलेक्ट्रिसिटी रेस्टोर कर रहा है। सर मन्त्री मङ्पू आइपुग्नका साथ टिएमसी पार्टीका कार्यकर्ताहरू क्रमैले रेन्जिना गुरुङ, बीएस राई, किरण ब्लोन, सञ्जय थापा, रन्जु छेत्री आदिले स्वागत जनाएका थिए। अर्कोतर्फ मन्त्री गौतम देवले यहाँको एनएचपिसी अधिकारीवर्गसित भेटघाट गर्दै बैठक पनि गरेका छन्। सिन्कोना बगानको विभिन्न समस्या अनि सिन्कोना बगानभित्र सञ्चालित होमस्टेहरूलाई झट्टभन्दा झट्ट एनओसी दिनुपर्ने माग गर्दै मङ्पू टिएमसी पार्टीका कार्यकर्ताहरूले मन्त्री गौतम देव समक्ष एक ज्ञापन पत्र पनि चढाएका छन्। मन्त्री गौतम देवले मङ्पू भ्रमणपछि बाघपुल कोरोनेसन पुलको पनि भ्रमण गर्ने कुरा जनाएका छन्। भाजपा सरकारले पहाडका जनताको भावनासँग खेलेको मात्र होइन, खेलवाड समेत गरेको प्रमाण गत केही दिनअघि भारत सरकारको गृह मन्त्रालयद्वारा त्रिपक्षीय वार्ताको निम्ति जारी गरेको पत्रले दिएको हिल टिएमसी दार्जिलिङ महकुमा समिति संयोजक एवं जिल्ला समिति प्रवक्ता एनबी खवासले दावी गर्दै आम जनताले यथार्थ अनि वास्तविक कुरामा विश्वास गरिदिने आह्वान गरेका छन्। अस्ति 7 तारिकको मिटिङको लागि एउटा चिठी काटियो गभर्मेन्ट अफ इन्डियाबाट, सेन्ट्रल स्टेट रिलेसनबाट, विङबाट। त्यसमा सब्जेक्ट म्याटर चाहिँ गोर्खाल्यान्ड भनेर थियो, तर ठिक मिटिङको 2 दिन अगाडि फेरि एउटा भुल संशोधन भनेर निस्कियो। त्यसमा चाहिँ सब्जेक्ट म्याटर इज नट गोर्खाल्यान्ड, इट इज जिटिए भनेर आयो हैन। त्यहाँबाट चाहिँ अब हामी चाल पाउनुपर्छ, सेन्ट्रल गभर्मेन्टले अथवा बीजेपी गभर्मेन्टले चाहिँ केवल हाम्रो पहाडवासीको भावनासँग मात्रै खेलिरहेको छ। अनि भावनासँग मात्रै खेलेको होइन, योपालि भावनासँग खेलाची गरेको पनि प्रमाण भयो। 2 दिनमै जुन प्रकारको सब्जेक्ट म्याटर चेन्ज भयो, भावनासँग खेलेर 3टा एमपी लग्यो, अझै भावनासँग खेलेर भावनासँग खेलाची पनि गर्दैछ भन्ने चाहिँ यो प्रमाण भएको छ। अब यसले के बताउँछ भन्दाखेरि गभर्मेन्ट अफ इन्डिया, बीजेपी रुल गभर्मेन्ट, मोदीजी प्रधानमन्त्री मोदीको नेतृत्वमा जुन बीजेपी सरकार छ, उहाँहरूले पनि अब रियालिटी, व्हाट इज रियालिटी भन्ने कुरो बुझेको छ। पहाडलाई अघि लानु हो भने हामीले यथार्थको राजनीति गर्नुपर्छ, जुन यथार्थको राजनीतिले हामी पहाडको विकास गर्न सक्छौँ। गोजमुमु विनय खेमा जिल्ला प्रवक्ता भुवन पी खनालको नेतृत्वमा आज 35 नम्बर समष्टिमा जनसम्पर्क अभियान सँगै सभा सम्पन्न गरिएको छ। जनसम्पर्क अभियान 2 अन्तर्गत आज समष्टि महासचिव भुवन पी खनाल लगायत पदाधिकारीहरूले ग्रामीण क्षेत्रको भ्रमण गर्नका साथै जनचेतना अभियान सम्पन्न गरेका छन्। आज आयोजित यस अभियानमा स्थानीय भरत जोगीले अध्यक्षता गरेका थिए भने वयोवृद्ध संस्कृतविद इन्द्रप्रसाद अधिकारी, गौरीशङ्कर अधिकारी, शिक्षक सन्तोष अधिकारी, नारी मोर्चा जिल्ला समिति सदस्य प्रभा भण्डारी, युवा मोर्चाका अमर प्रधान, समष्टि समितिबाट राजेश छेत्री, सुदीप काफ्ले आदिको उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै समष्टि महासचिव खनालले एकजुट भएर यसरी ग्राम विकासको निम्ति अग्रसर बन्नुपर्ने बताउँदै 35 नम्बर समष्टिमा जिटिए अध्यक्ष अनित थापाको पहलमा धेरै कार्यहरू गर्न सकिएको र भविष्यमा पनि यस्तै कार्यहरू गर्ने बताएका छन्। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालेबुङ कलेज युनिटको पुनर्गठन गरिएको छ। कलेज लगायत विद्यालयमा विद्यार्थी वर्गको हक र हितको निम्ति प्रतिनिधित्व गरेर काम गर्ने सोच लिएर यसलाई अझ बढी सशक्त बनाउन उक्त युनिटको गठन गरिएको बताइएको छ। दलीय कार्यालयमा सम्पन्न कार्यक्रममा जिल्ला सभापति दिपेन छेत्री, सचिव रामप्रसाद रोका लगायत अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो भने कार्यक्रमको अध्यक्षता दिपेन छेत्रीले गरेका थिए। विद्यार्थी मोर्चाले राजनैतिक कुरामा भन्दा बेसी महत्त्व शिक्षा क्षेत्रमा दिनुपर्ने सभापति दिपेन छेत्रीले बताएका छन्। कलेज युनिटको प्रेसिडेन्टको रूपमा हामीले सृष्टि तामाङलाई चयन गरेका छौँ भनेदेखिको जनरल सेक्रेटरीको रूपमा विमल भुजेललाई चयन गरेका छौँ अनि भाइस प्रेसिडेन्टमा नेहाल गुप्ता अनि सोनाम भुटियालाई हामीले चयन गरेका छौँ। त्यसरी नै एजिएस हामीले ऋषिका छेत्री, नेहा छेत्री, अनुग्रह लेप्चा र एरोन लेप्चालाई हामीले चयन गरेका छौँ।
अर्गनाइजिङ सेक्रेटरीमा अर्गनाइज गर्नु पनि एउटा मुख्य भूमिका हो। त्यसरी नै अर्गनाइज गर्ने काम जहिले पनि हामीले सबसे राम्रो भूमिका नारीलाई नै देखेकोले गर्दा हामीले नारीलाई नै अगाडि राखेर अर्गनाइजिङ सेक्रेटरीमा पनि सविता परियार बहिनीलाई हामीले अगाडि राखेका छौँ। अनि एसिस्टेन्ट अर्गनाइजिङ सेक्रेटरीमा आशा दाहाललाई हामीले राखेका छौँ। अनि ट्रेजररमा हामीले प्रयास तामाङ अनि साहित्य छेत्रीलाई हामीले कल्चरल सेक्रेटरी अनि एसिस्टेन्ट कल्चरल सेक्रेटरी दुईजना चयन गरेका छौँ। अविनाश सुब्बा अनि प्रणिता छेत्रीलाई गेम्स एन्ड स्पोर्ट्स एउटा इम्पोर्टेन्ट कुरो हो, त्यो कुरोलाई अगाडि राखेर हामीले राहुल राई अनि एरिन राईलाई हामीले चयन गरेका छौँ। स्पोक पर्सनमा रक्षता राई अनि आयुष छेत्रीलाई हामीले राखेका छौँ। अनि मिडिया सेल इन्चार्ज मिडिया सेलमा हामीले रोहित चाम्लिङ भाइलाई राखेको छौँ। वर्किङ प्रेसिडेन्टको रूपमा उपदेश तामाङ भाइलाई हामीले राखेको छौँ। आशा छ सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण विद्यार्थीसँग संलग्न प्यारेन्ट्सहरूले यसलाई समर्थन जनाउनुहुनेछ। अनि आउँदो भविष्यमा कुनै पनि प्रकारको विद्यालय सम्बन्धी र शिक्षा सम्बन्धी कुनै पनि कलेज सम्बन्धी कुनै पनि प्रब्लम भएको खण्डमा तपाईँहरूले यी भाइ बहिनीहरूलाई कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमको समाधान गर्न सक्नुहुनेछ। इन्डिया ताइक्वान्डो राष्ट्रिय संस्थाको आयोजनामा 28 सेप्टेम्बरदेखि 8 अक्टोबरसम्म सम्पन्न नेसनल ताइक्वान्डो पोम्से भर्चुअल प्रतियोगितामा चन्द्रमाया उच्चतर माध्यमिक विद्यालयकी छात्रा तथा प्रकाश शर्मा र कृतिका शर्माकी छोरी ग्रिन बेल्ट दिव्या शर्माले कांस्य पदक हत्याउन सफल बनेकी छन्। राष्ट्रिय संस्था इन्डिया ताइक्वान्डोको आयोजनामा 28 सेप्टेम्बरदेखि 8 अक्टोबरसम्म नेसनल ताइक्वान्डो पोम्से भर्चुअल प्रतियोगितामा चन्द्रमाया उच्चतर माध्यमिक विद्यालयकी छात्रा तथा प्रकाश शर्मा र कृतिका शर्माकी छोरी ग्रिन बेल्ट दिव्या शर्माले कांस्य पदक हत्याउन सफल बनेकी छन्। दिव्या शर्मालाई ताइक्वान्डो वर्ल्ड डोजाङका मुख्य प्रशिक्षक साथै बङ्गाल खेल सम्मान प्रापक त्रिलोक सुब्बाद्वारा प्रशिक्षण गराइएको थियो। देशभरिबाट उक्त प्रतियोगितामा जम्मा 109 जनाले सहभागिता जनाएका थिए भने दिव्याले तेस्रो स्थान हत्याउन सफल बनेकी हुन्। यसरी आफ्नो विद्यालयको नाम राष्ट्रिय स्तरसम्म चिनाउन सफल बनेकाले विद्यालयका शिक्षक र परिवार पक्षबाट आभार व्यक्त गर्दै दिव्याको भविष्यको निम्ति शुभकामना व्यक्त गरेका छन्। थर्ड प्लेस पाएको छ र उसले ब्रोन्ज मेडल प्राप्त गरेको छ र यसमा म धेरै खुसी छु र मेरो सम्पूर्ण परिवार पनि सबै खुसी हुनुहुन्छ। यसमा म मास्टर त्रिलोक सुब्बालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो 43 जना मध्ये उसले तेस्रो भएर ब्रोन्ज मेडल हासिल गर्न सक्षम भएकी छिन्। यसमा हामी सम्पूर्ण स्कुल पक्ष अति नै हर्षित छौँ, खुसी छौँ र नानीलाई यसमा बधाई दिन चाहन्छौँ। जो नानीलाई प्रशिक्षण गराउने यहाँ हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमै अम्पायरको रूपमा रहेको त्रिलोक सुब्बाजी हुनुहुन्छ। उहाँको निरीक्षणमा नै नानीले हाम्री छात्राले यो प्रकारको स्टाफ ओगट्न सक्नुभएको छ। उनको रेखदेखमा दिव्याले खुबै लगन र मेहनतले प्रयास गरेकोले राम्रो प्रदर्शन गर्न सफल बनेको बताउँदै प्रशिक्षक त्रिलोक सुब्बाले आफूलाई गर्व महसुस भइरहेको बताएका छन्। कालेबुङ नगरपालिकाद्वारा 16 नम्बर वार्डवासीको समस्यालाई ध्यानमा राखेर क्षेत्रमा सुविधाजनक फुटपाथ निर्माण साथै स्ट्रिट लाइटहरू जडान गरिने कार्य भएको छ भने अन्य विकासशील कामहरू पनि आउँदो दिनमा गरिने भएको जानकारी प्राप्त भएको छ। कालेबुङ नगरपालिका वार्ड नम्बर 16 मा हाल निर्वाचित वार्ड पार्षद नभए तापनि नगरपालिका अध्यक्ष रवि प्रधान स्वयंले त्यस वार्डलाई हेरिरहेका छन्। नगरपालिकाद्वारा जति पनि योजनाहरू चलाइरहेको छ त्यो सबै योजनाहरू उक्त वार्डमा प्रदान गरिएको छ र उहाँले यो स्टेप लिएर जुन चाहिँ आज यो फुटपाथ निर्माण यहाँ भएको छ है, हामी यो क्षेत्रवासी हाम्रो जीवन ज्योति परिवारको तर्फबाट हामी उहाँलाई मुनि धन्यवाद भन्न चाहन्छौँ र यो हाम्रो समाज उहाँप्रति सधैँ ऋणी रहनेछौँ। धन्यवाद। कोभिड-19 को महामारीको समयमा रक्तको अभावलाई पूर्ताल गर्न तथा आम नागरिकहरूलाई आपतकालीन अवस्थामा रक्त उपलब्ध गराउने उद्देश्य राखेर गोठाला फाउन्डेसन पब्लिक चेरिटेबल ट्रस्टको आयोजनामा तथा रोटरी क्लब सिलगढी ब्लड ब्याङ्कको सहयोगमा आज
सिमाना बजार सार्वजनिक भवनमा रक्तदान शिविर सम्पन्न गरिएको छ। शिविरको उद्घाटन मुख्य अतिथिको रूपमा उपस्थित हिल टिएमसी पार्टी दार्जिलिङ निर्वाचन क्षेत्रका संयोजक एवं प्रवक्ता एनबी खवासले रिबन काटेर गरेका थिए। शिविर राख्नुको उद्देश्यबारे गोठाला फाउन्डेसनका प्रमुख पारसमणि छेत्रीले जनाएका छन्। हाम्रो समाजप्रतिको एउटा अवधारणालाई योगदानलाई अलिकति मध्यनजर राख्दै र सिलगढीमा विशेष गरेर पहाडबाट बिमारी हुँदाखेरि रगतको निम्ति अलिकति यता कुद्ने भनिने काम हुन्छ र यो रगतहरू सबै एउटा जनकल्याणको निम्ति अरू कसैको जीवनको निम्ति सहयोगी बनोस् भनेर हामीले यो एउटा सामाजिक एउटा हामीले पाइला चालेको छौँ। सामाजिक रूपमा हामी के भयो भने हाम्रो सामाजिक फाउन्डेसन बलियो भयो भने त हामी आगामी दिनमा हामी कुनै काम पनि राम्रोसँग गर्न सक्छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। हाइवे 10 अन्तर्गत 20 माइल र गेलखोला बीच मालवाहक वाहन बन्यो दुर्घटनाग्रस्त। दुर्घटनामा परेका चालकको शव गरियो उद्धार। हाइवे 10 अन्तर्गत 20 माइल नजिक हनुमान मन्दिरमा चोरी भएको घटना प्रकाशमा। राज्यका पर्यटन मन्त्री गौतम देवले गरे मङ्पुको भ्रमण। रविन्द्रनाथ सङ्ग्रहालयको जीर्णोद्धारको कार्य चाँडै पूरा हुने। भाजपाले पहाडका जनतासँग भावनात्मक खेलवाड गरिरहेको जिल्ला टिएमसी प्रवक्ता एनबी खवासको आरोप। 35 नम्बर समष्टिमा गोजोमोमुको जनसम्पर्क अभियान सम्पन्न। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको कालेबुङ युनिटको गठन। अनि चन्द्रमाया उच्चतर विद्यालयकी विद्यार्थी दिव्या शर्माले नेसनल ताइक्वान्डो भर्चुअल प्रतियोगितामा हासिल गरिन् काँस्य पदक। हवस् त दर्शकवृन्द, यो थियो आजको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। बरबट पाब्रिङटार निम्बङ निवासी मिङमा शेर्पाको गत 20 सेप्टेम्बर 2020 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 11 अक्टोबर 2020 आइतबारको दिन निज वासस्थान बरबट पाब्रिङटार निम्बङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र, छरछिमेक एवं सम्पूर्ण शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत सोनी शेर्पा पिता, रूपा राई पत्नी, वाङ्गेल शेर्पा छोरा एवं सम्पूर्ण शोकाकुल परिवार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, डिएस गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, भिएलसिसी, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अन्त्येष्टि कार्यको सूचना। निम्बङ ग्राम पञ्चायत दोस्रो दलपचन्द कालेबुङ निवासी पिता सन्तकुमार कटुवाल अनि माता बादली थापाका एकमात्र सन्तान 22 वर्षीय स्वर्गीय सत्यम छेत्रीको वाहन दुर्घटनामा परेर दुःखद निधन भएको थियो। 14 सितम्बर दुर्घटनामा परेका सत्यमलाई बचाउन समग्र मानिसहरू सहयोगको हात लिएर अघि आए तापनि आखिर 30 सितम्बर 2020 का दिन सत्यमले प्राण त्यागेका थिए। उहाँको अन्त्येष्टि कार्य आगामी 11 अक्टोबर 2020 का दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। यसर्थ उक्त दिन सत्यमलाई बचाउन सहयोगको हात लिएर अघि आएका सम्पूर्ण महानुभाव, इष्टमित्र, आफन्तजन अनि शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक आग्रह गरिन्छ। विनीत सन्तकुमार कटुवाल पिता, बादली थापा आमा एवं सम्पूर्ण शोकाकुल परिवार।
अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। नर्सिङ एन्ड पारामेडिकल इन्स्टिट्युट कोरोना कालको वर्तमान बिग्रेको आर्थिक परिस्थिति बीच एउटा मात्र नर्सिङ सेन्टर तपाईँको लक्ष्यतिर नोकरीको अवसर। एचएसमा उत्तीर्ण भएका विद्यार्थीहरूले आज सम्पर्क गर्नुहोस् NPI मा। कोड पेपरमा लिखित भर्ती अनि जब ग्यारेन्टी गभर्नमेन्ट साथै निजी अस्पतालहरूमा NPI ले सुविधा दिन्छ। स्कलरशिप, होस्टेलको व्यवस्था, बुक्स अनि ड्रेस फ्री, EMI फ्यासिलिटी, स्टेपन साथै प्र्याक्टिकलको सुविधा। कोलकाता अपोलो टाटा क्यान्सर एम्स अस्पतालमा प्र्याक्टिकलको सुविधा उपलब्ध छ। एडमिसन सुरु भइसकेको छ। भर्ती हुनको निम्ति आज हाम्रो लोकल एडमिसन सेन्टर सिलिगुडीमा सम्पर्क गर्नुहोस्। नम्बर छ 9749602489 र 7439325716। Hyundai लिएर आएको छ Hyundai Venue। यो यस्तो SUV हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोलिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया Hyundai एक्सक्लुजिभ Hyundai सोरुम, सबोक रोड सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने Hyundai कार। The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu-compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View. Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechHill, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईँले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर।
अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईको घर आँगनमा निशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। मेडकेयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। अब तपाईको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेडकेयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सीड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास रिसिडोट नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT, 10th mile St. Divigiri Road, Kalimpong.
तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ एलसिडी स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113. आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्।
कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर, कञ्चन सिनेमा हल, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St.
School is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up! St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.